अहिले एस्प्रेसो खाने भने आओ ए ल ल ठीक छ हेलो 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 ल सुसुदा जी आज तपाईहरुको फ्यामिली रोल प्ले एन्ड सर्टिफिकेट डिस्ट्रिब्युसन हो अनि तपाईको केमा परेको छ रोस्टिङ पढ्नु भएको छ नि है याद गर्नु भएको छ ल राम्रोसँग गर्नुस् है अनि चाहिँ हामीलाई आशा पनि विश्वास पनि छ तपाईले राम्रो गर्नुहुन्छ भनेर ल फ्यामिली रोल प्ले र उसको लागि बेस्ट अफ लक है आस्मा आजको प्रोग्राम प्रेजेन्टर हो हो प्रिपरेशन कस्तो छ राम्रै छ राम्रै छ है हो अनि स्नेहाको केमा छ फ्रेन्च प्रेसमा हो ल अस्ति वहाँ पनि हामी संस्थामा जाँदा पनि राम्रै गरेका थियो है अहिले अब आजको लास्ट अन्तिम एउटा परीक्षा दे हो हुन त पछि पनि हुन्छ हुन चाहिँ तर पनि ल आजको कार्यक्रमको लागि चाहिँ बेस्ट अफ लक है ल आज तपाईहरुको फ्यामिली रोल प्ले है तपाईको केमा परेको छ पार्ट मेरो श्रीमा हो ल राम्रोसँग गर्नु अल द बेस्ट समीर जी तपाईको आज तपाईहरुको फ्यामिली रोल प्ले है आज केमा पर्नु भएको छ म क्रफ्ट कपमा हो ल राम्रो गर्नु अल द बेस्ट है ल आस्माहरुको बोला भन्देउ के बनाएर दिएको भनेर स्ट्रबेरी हैन स्ट्रबेरी आइस लाते है ल म एउटा मलाई अझै भिडियो लिएकी लिएन ल्याएन है फ्यामिली रोल प्ले हैन आज केमा परेछ V60 जस्ट प्रिपेयर छ नि ल अल द बेस्ट है दिपसन केमा छ V60 छ अरुमा छैन है ल अल द बेस्ट म चाहिँ कविन गुर्जा म सुमन र समीरको साथी त्यसका लागि चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु जिम्मेन्सलाई पनि र हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र हाम्रो अर्को उद्देश्य के हो भन्दाखेरि चाहिँ फ्यामिली रोडले सँगसँगै अर्को उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई ज्ञान दिए तापनि लगानी हजुरहरूको थियो र एक महिनाको समय भनेको कुनै थोरै समय होइन त्यसलाई सदुपयोग गर्नुभएको थियो हजुरहरूलाई लाग्न सक्छ तपाईँहरूले लगानी त गर्नुभएको छ एक महिनाको अवधिसम्म दुई तिन घन्टाको लागि क्लास जान्छु भनेर गएको छ खै कहाँ गयो कता गयो भने अन्यलता नहोस् भनेर पनि हजुरहरूलाई हामीले आज बोलाएको थियो र एक महिनाको अवधिमा भाइ बहिनीले कपीसँग सम्बन्धित भएर धेरै ज्ञान गुणका कुराहरू सिकेको छ भनेर हजुरहरूलाई दर्शाउनको लागि पनि आज हामीले यहाँ बोलाएको र के हो भने जिन्दगीको कुनै न कुनै मोडमा आज नै काम लाग्नु नसक्ला पनि किनभने सिप भन्ने चिज त्यही बेला नै काम लाग्छ भन्ने हुँदैन कुनै न कुनै मोडमा दुःखको बेलामा काम लाग्ने चिज नै हो भाइ बहिनीहरू गर्न सक्छ है अहि अब उनीहरू सानो छैन जुन कुनामा पनि जस्तो अवस्थामा पनि उनीहरू गरेर देखाउन सक्छ भन्ने हजुरहरूलाई लागोस् भनेर पनि हामीले यहाँ बोलाएको र कस्तो हुन्छ भन्दाखेरि
म लगायत यहाँ हाम्रो दाई हाम्रो स्टाफहरू सँगसँगै हामी यहाँ कस्तो नेचरको छौँ भने फ्यामिलीसँग खासै हामी यति साह्रै घुलमिलाएका हुँदैनौँ. किनभने घरमा कस्तो हुन्छ भने एक ग्लास पानीले यो गर त्यो गर भनेर फ्यामिलीले अराउँदाखेरि हामी गर्ने नेचरको छैनौँ. किनभने हाम्रोमा त्यो छैन, बाबाआमाले गरिराख्नु भएको छ हामीले किन गर्नु पऱ्यो र भन्ने मेन्टालिटी हुन्छौँ हामी. त्यो छैन यहाँ हजुरहरू बोलाउनुको कारण के हो भने भाइ बहिनी आउँदा बढ्दो उनीहरूको उमेर सँगसँगै उनीहरूमा परिपक्वता पनि विकास भएको छ है भनेर दर्शाउनको लागि पनि बोलाएको. किनभने आज तपाईँहरूले यसरी पानी सर्भ गरेर हजुरहरूलाई रेसिपी बनाएर दिनु भनेको कस्तो हो भने उनीहरूले आफ्नो आउँदो दिनहरूमा यसरी रेस्टुरेन्टमा कफीसँग रिलेट भएर होस् या नहोस् क्याफेमा यसरी काम गर्दै जाँदाखेरि सिपहरूको उसको विकास भएको छ भनेर देखाउनको लागि पनि आज हामीहरू र बाँकी कफीसँग सम्बन्धित ज्ञानगुणका कुराहरू चाहिँ हजुरहरूलाई भाइ बहिनीले नै दिनेछ. र आशा छ हजुरहरूलाई हामीले गरेका यी कामहरू मन पऱ्यो भने भाइ बहिनीहरूले गर्ने काम हजुरहरूलाई भन्ने नै छ. र साथसाथै यसैसँग जोड्न चाहे 79 र 80 ब्याचको भाइ बहिनीसँग यो एक महिनाको अवधिमा हामी फ्यामिली भएर जोडिसकेपछि अब सिकाउने क्रममा हामी कहिलेकाहीँ झर्कियो होला, ठुलोसँग बोल्यो होला, ढिलो आउनुभयो, कहिले आउनु भएन भनेर हामी अलिकति ठुलो सोली बोल्यो होला त्यसको लागि क्षमा चाहन्छु. किनभने फ्यामिली भएर जोडिसकेपछि सबै सुखमै पलहरू मात्रै देखिन्छ भन्ने हुँदैन. जसरी हाम्रो बुवा आमाले कराए पनि त्यसमा माया लुकेको हुन्छ, त्यसरी नै हामीले हजुरहरूलाई ठुलो स्वर गरेर बोले तापनि त्यसमा मायाले नै हामीले हजुरहरूलाई भनेको हजुरकै लागि भनेको भन्ने सोच्नु होला. तर त्यसलाई मनमा चाहिँ एउटा इफको रूपमा चाहिँ एउटा कुनामा चाहिँ नराख्नु होला. र मेरो व्यक्तिगत र सम्पूर्ण जिमिन्स फ्यामिलीको तर्फबाट चाहिँ हजुरहरूको अपकमिङ डेजको लागि चाहिँ गुड लक एन्ड कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु. आजबाट चाहिँ हजुरहरू चाहिँ सर्टिफाइड बारिस्टा हुन जानुहुन्छ. एकछिन उहाँहरूको लागि चाहिँ जोरदार तालि बजाइदिनु होला. म साथी सुमन तामाङ चाहिँ अनुरोध गर्दछु. सुरुमा चाहिँ कवि कसरी आयो भन्दा ओभरमा एउटा मान्छे एउटा गाउँमा चाहिँ त्यो के भन्छ भेरी गुड चढाउने मान्छे थियो. भेरी गुड चढाउने क्रममा चाहिँ फर्किने बेलामा चाहिँ बाख्रा लिएर फर्किनुको धेरै बाख्राहरू लिएर फर्किने बेलामा चाहिँ उसको बाख्राहरू धेरै एक्टिभनेस देखेर उसलाई मनमा लाग्यो कि यदि बाख्राहरूले केही न केही खायो कि भन्ने उसको मनभित्र धेरै कुराहरू खेलेर अनि भोलिपल्ट चाहिँ उसले ख्याल गरेर कि भेराहरूले के खायो कसरी उनीहरूलाई यति साह्रो उसले इनर्जी दियो भनेर अनि भोलिपल्ट चाहिँ अनि उस बाख्राहरूलाई अलिक राम्रोसँग हेरेको र अनि उसले चाहिँ त्यो बाख्राको एउटा रुखको पेटमा बसेर चाहिँ उसले हेरेको कि बाख्राहरूले के खान्छ कि भनेर अनि उसले चाहिँ बाख्राहरूले चाहिँ त्यो एउटा सानो चेरहरू बेरिजहरू खाएको देखेर अनि उसले चाहिँ उसलाई पनि मनमा लागेछ कि उसले पनि कस्तो हुँदो रहेछ भनेर चाखेछ र अनि उसले चाहिँ गुलियो गुलियो टाइपको भएर अनि उसले चाहिँ गाउँमा लिएर गर्छ र अनि उसले चाहिँ अनि गाउँको मान्छेहरूलाई देखाएको छ र अनि गाउँको मान्छेहरूले चाहिँ उसलाई कहिले हामीलाई माना लिएर आएको र अनि के भन्छ अनि हामीलाई मान्न खोजेको खोजेको होस् र यस्तो के अरे बिच लिएर आउने भनेर उसलाई त्यस्तो भन्छ र अनि उसले चाहिँ आफैलाई मन परेर चाहिँ उसले चाहिँ आगोमा चाहिँ हामी त अनि एउटा भिचीकोमा लिएर चाहिँ गर्छ र उसले चाहिँ त्यो भिचीलाई चाहिँ अलि कस्तो कस्तो लागेर अनि उसले चाहिँ यतिले यस्तो के बिच लिएर आइस भनेर उसले चाहिँ हल्दिँदाखेरि चाहिँ आगोमा परेछ र अनि त्यो आगोमा परेर चाहिँ त्यो कतिको गन्ध चाहिँ मन परेर चाहिँ उसलाई त्यो जुन धेरै गोठालोले चाहिँ त्यसलाई चाहिँ अति मन परेछ र अनि उसले चाहिँ हुन्छ त यो केही न केही होला भनेर चाहिँ उसले लिएर गएर घर आए अनि पानीमा मिसाएर खाँदा अनि उसलाई चाहिँ मन परेछ र अनि त्यसरी नै यो कफीको स्टार्ट भएको भनौँ न. धन्यवाद. यो चाहिँ यो वान अफ द ह्यान्डमेड कफीको टाइप हो र अब चाहिँ यो फ्रेन्च प्रेस बनाउँदा के के सामग्री प्रयोग हुन्छ मेरो साथी स्नेक गुरुलाई भनिदिनु बिना प्रब्लम गर्दछु.
Thank you. यसरी गोल्नु एकचोटि खास कफी तपाईँहरूलाई तितो भन्दा नि कफी मिठो हुन्छ भन्न खोजे हो कि भुटाइले चाहिँ तितो हुने मात्र हो भन्न खोजे Thank you.
यसरी आउनु तपाईँहरू रोटेट भएको भए हुन्छ क्या अब चाहिँ ताली चाहिँ भएर चाहिँ ए ताली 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 थ्याङ्क यू थ्याङ्क यू सर जिम सर सुभाष सर अस्मिताजी सबैलाई
Thank you. Sawin dai, sirjana didi kawai. Ani sawai lai dhanyawad.
Thank you. Driver, manchay, ani wale jata moriyo, karyakram jate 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 ni moriyo, se yara, hamra asma koi ni ra, tumne dekha, ani baat ra, tumne baba karyakram sanchalan karnu paya, tumne ram manchay, manchay sabhi janale phiri pani namaste, mera naam chay Durgaale, mera varshu Birota Sotra Marai kesa, main is din means main HR manager ko rupma karyakram chu, ani first of all sampurna bhai koi ni ala, 79 ra 89 ko Thank you.
Yeah.